आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अपरेसन बिग न्युजमा दर्शकवृन्द, अपरेसन बिग न्युजमा आज हामीले फेरि पशुपति क्षेत्रभित्रको प्रसङ्गलाई लिएर यहाँ समक्ष अपरेसन गर्न गएका छौँ। उन्नाइस सय 97 सालमा सुरु भएको गौशाला अहिलेसम्म निरन्तर यसले सेवा दिइरहेको छ। सामाजिक संस्थाको नेतृत्वमा यति बेला गौशालाले हजारौँ तीर्थालुहरूको सेवा गरेको छ। यो सामाजिक कार्यको निम्ति जति सकारात्मक छ, सामाजिक क्षेत्रमा भएका विषयवस्तुसँगै फेरि यसले गरेका व्यापारिक गतिविधि अर्थात् आर्थिक क्रियाकलापहरूको प्रसङ्गले फेरि सामाजिक संस्था पनि विवादमा तानिएको छ। यद्यपि यसभित्रका सत्य तथ्यहरू के हुन्, समग्रतामा संलग्नहरूले के कसरी चाहिँ यसको प्रतिक्रिया दिनुहुन्छ, यसका सन्दर्भमा जोडेर आज हामीले यही विषयवस्तुमा उठान गरेका छौँ। यसको सन्दर्भमा यसै क्षेत्रबाट निर्वाचित हुनुभएका प्रदेश सभा सदस्य नरोत्तम वैद्यसँग कुराकानी गर्न गएको छु। नरोत्तमजी, खास गरी अहिले गौशालाको सन्दर्भ बाहिर आएको छ। वार्षिक 51,000 चाहिँ शुल्क होइन पशु क्षेत्र विकासले तिर्ने र दैनिक 200 का दरले प्रत्येक तीर्थालुबाट सङ्कलन गरिन्छ भनेर जुन बाहिर समाचार बाहिर आयो नि, यसलाई चाहिँ यहाँ जनप्रतिनिधि हुनुहुन्छ, कसरी हेर्नु भएको छ? खास यसको वस्तु र तथ्य के हो? मलाई चाहिँ के भने यसमा ऐतिहासिक पृष्ठभूमिदेखि यो आउनुपर्छ होइन। ऐतिहासिक पृष्ठभूमिदेखि आउने सिलसिलामा चाहिँ त्यो 90 सालको भूकम्पमा त्यो चाहिँ मारवाडी सम्प्रदायले चाहिँ के भने जुन किसिमको त्यो भूकम्प पीडितहरूलाई सेवा गर्यो, त्यो खुवाउने पिलाउने, त्यो चाहिँ के भने पालमा राख्ने, 3-4 महिनासम्म अनवरत रूपमा त्यो मारवाडी सम्प्रदायले चाहिँ के भने त्यो जुन सेवा गर्यो मारवाडी सम्प्रदायले। अनि जुद्धो शमशेर महाराज चाहिँ खुसी भएर चाहिँ के भने यो गौशाला चलाऊ भनेर त्यो तत्कालीन 1997 मा त्यो मिटललाई दिएको देखिन्छ। अब गौशाला मात्रै चलाउँदाखेरि गौशालालाई चाहिँ के भने त्यो गाईलाई खुवाउनु पनि पर्यो, दाना पनि चाहियो, सबै कुरा चाहियो, चाहँदा 2-4 पैसा आम्दानी पनि चाहियो। अनि त्यसैको आम्दानीबाट चाहिँ गाईलाई खुवाउनु पर्यो, पिलाउनु पर्यो। अब त्यो बिग्रियो के? मैले देखेको कुरा चाहिँ यो पनि सामाजिक संस्था हो, विशुद्ध सामाजिक सेवा गर्ने सामाजिक संस्था। जुद्धो शमशेर महाराजले दिँदाखेरि पनि दर्तावाला मोही मात्रै आफू हो, जग्गाधनी त श्री पशुपतिनाथ हो। अनि लाल पूर्जा त यो गौशाला धर्मशालाको लाल पूर्जा छ, उसले साल बसाली तिरो बिरो गर्छ। अनि त्यसबाट पनि अझ चित्त बुझेर भनेर 51,000 रुपियाँ दाम वर्षको थप दिन्छ। दर्तावाला मैले अरूले साधारण तिरे पुर्ने, यसले बढी तिर्नुपर्ने किन? आफूले चाहिँ के भने आफूले धर्मशाला चलाउन नसकेर त्यो चाहिँ के भने ठेक्कामा दिने, ठेक्कामा दिएर पनि पैसा असुल उपर गर्न नसक्ने। अहिले भारत सरकारले चाहिँ के भने धर्मशाला बनाउन दियो, बनाएर हस्तान्तरण गर्यो, आफूले चलाउन नसकेर अरूलाई चलाउन दिने ठेक्कामा। अनि यो गौशाला चलाइराखेको छ, गाईको सेवा गरिराखेको छ। यसको गाईको दुध चाहिँ हरेक दिन कति पाची दुध चाहिँ के भने 27 लिटर दुध चाहिँ पशुपतिनाथमा शुद्ध गाईको दुध चढाउनु लाग्छ होइन। अब त्यो चाहिँ हजारौँ धर्मावलम्बीहरूलाई चाहिँ के भने यात्रुहरूलाई चाहिँ यहाँ बस्ने पैसा सस्तो दरमा चाहिँ के भने धर्मशाला चलाएको छ। यो बिग्रियो के? मेरो विचारमा चाहिँ गौशाला धर्मशालाले चाहिँ के भने जग्गा चाहिँ के भने अतिक्रमण गरेको छैन। ऊ दर्तावाला मोही हो, जग्गा धनी श्री पशुपतिनाथ हो, ऊ जग्गा धनी हो, दर्तावाला मोही चाहिँ यो गौशाला धर्मशाला हो। दर्शकवृन्द, खास गरी सामाजिक संस्थाको नेतृत्वमा यसको संरक्षण र सम्वर्धन गर्ने विषय जुन उठिरहेको छ, यो सँगै सामाजिक कार्यसँगै उसले सामाजिक दायित्वको विषय प्रदान हुन्छ या व्यापारी प्रतिष्ठानको रूपमा सञ्चालन गर्ने भन्ने सन्दर्भ पनि त्यतिकै ज्वलन्त छ। तसर्थ सामाजिक संस्थाले सामाजिक चरित्रका आधारमा उसको सामाजिक योगदान अगाडि बढाउनुपर्छ या यसै गरी व्यापारी प्रतिष्ठानको रूपमा सञ्चालन गरेर नाफामुखी उद्देश्यका साथ अगाडि बढ्नुपर्छ। यो सन्दर्भमा के भन्छन् त अभियन्ताहरू? यसका बारेमा म अभियन्ता विजय ढकालसँग कुराकानी गर्न गइरहेको छु। विजयजी, जस्तै मारवाडी सेवा समाजले यो संरक्षण र सम्वर्धन गरेको कुरा जुन आएको छ, यो सँगै यसले उठाउने शुल्क अथवा यसबाट नाफामूलक तरिकाले गरेको जुन गतिविधिका विषयमा बाहिर आएका छन् खबरहरू, यसलाई चाहिँ यहाँले कस्तो हेर्नु भएको छ? यहाँ जति पनि साथीहरू हुनुहुन्छ, सबभन्दा बढी यहाँ मारवाडी समुदायको हुनुहुन्छ, मभन्दा उहाँहरूसँग धेरै ठुलो अनुभव छ। यदि धार्मिक स्थलकै कुरा गर्ने भने भारतको भने नि मभन्दा उहाँहरूसँग धेरै छ र कमसे कम उहाँहरूले नि
त्यो चिज यहाँ एडप्ट गर्नु पर्यो। र यो धर्मशालाको रुमहरू जुन छ नि अलिकति अहिलेको जुन सिस्टमहरू चलिरहेछ नि इन्टरनेटमा ओपन गर्नु पर्यो या त्यसलाई कसरी अलिकति चाहिँ सेक्युरली चाहिँ प्रोभाइड गर्न सक्छौँ हामीले, बढी एजेन्टहरू त्यसमा नघुसोस् त्यो प्रकारले अलिक ओपन गर्नु पर्यो, अलिक सस्तो दिनु पर्यो, व्यवस्थित हुनु पर्यो। र अब मैले अस्ति पनि भनेको थिएँ कि त्यहाँ ओपन फिल्डमा गाडीहरू पार्किङ गरेर गाडीमा चाहिँ धार्मिक यात्रुहरू राति सुत्नुहुन्छ। यहाँ आउँदाखेरि रुमहरू त्यति राम्ररी सर्भिस ओरिएन्टेड छैन। फर्स्ट यहाँको काउन्टर सर्भिस ओरिएन्टेड हुनु पर्यो। कुनै पनि या त्यो म्यान पावरको एउटा भिक्टिम आओस् या धार्मिक यात्रु आओस्, उहाँहरूसँग गर्ने व्यवहार नि एउटा हामी यो प्रयोजन चाहिँ एउटा धार्मिक उसको लागि हो, तर के छ भने उहाँसँग व्यवहार गर्ने एकदम प्रोफेसनल व्यवहार होस्। कुनै यात्रु आउँदाखेरि उहाँहरूसँग चाहिँ कुन प्रकारले हामीले चाहिँ बिहेभ गर्ने, एउटा धार्मिक चाहिँ हामीले सर्भिस प्रोभाइडरको रूपमा कि हामी लुट्ने तरिकाले, त्यो एउटा चाहिँ त्यो आफ्नो जुन हाम्रो नेचर जुन छ नि, हाम्रो चाहिँ बिहेभ जुन छ नि, त्यो स्ट्यान्डर्ड अफ बिहेभ चाहिँ चेन्ज गर्नु पर्यो। र पहिलो प्राथमिकता यहाँ जति पनि यात्रुहरू आउनुहुन्छ त्यो यात्रुहरूलाई दिनु पर्यो। त्यो मेन पावरको एजेन्टहरूले ल्याएर राख्ने भाइ बहिनीहरूलाई त्यो अर्को बाटो देखाउनु पर्यो, प्लिज त्यो अर्को बाटो देखाउनु पर्यो। र अलिकति कमसेकम हामी त्यो भारतसँग कम्पेयर गर्न नसके तापनि नि त्यसको 50% रेट घटाएर हाम्रो जुन रेट छ र त्योभन्दा 50% बढीमा हामी दिन सक्छौँ कि त्यसलाई प्रयास गरौँ। म एउटा व्यक्तिले सोचिया होइन, यो समग्र यात्रुमाथि अध्ययन गरेर मैले यो चिज बोलिरहेको छु। अहिले पनि यहाँ आउँदाखेरि थरीका मान्छेसँग मैले कुरा गरेँ, उहाँहरूसँग हर चिज मैले सोधेँ। कर्नाटकको केरलाको नबन्दै पर्नु भएको थियो साथीहरू, उहाँहरूसँग सोधेँ। दे आर भेरी ह्याप्पी विथ अस। हाम्रो सारा सिस्टमदेखि ह्याप्पी छ। तर हामी के चाहन्छौँ भने नि यहाँबाट कुनै पनि यात्रु आफ्नो गाउँ आफ्नो देशमा जाँदाखेरि नि यसको माउथ पब्लिसिटी क्रिएट गरोस्। ऊ भनोस् म नेपालमा जाँदाखेरि यो चिज पाएको थिएँ, प्राइसमा पनि यो पाएको थिएँ, मैले चाहिँ तपाईँको सर्भिस पनि यो पाएको थिएँ। कमसेकम त्यो भन्न प्रयास गरोस्। हाम्रो नितान्त यहाँ सबै समुदायले यहाँहरूले जसले चलाउनु भएको छ, यो मारवाडी सेवा समिति या मारवाडी साथीभाइहरू या अन्य साथीभाइहरू, उहाँहरूप्रति हामी धेरै आभार छौँ। र तर के चाहन्छौँ भने सेवालाई अलिकति सेवा जस्तो गरौँ, व्यापार जस्तो होइन। त्यो देखिन्छ, त्यो देखिरहेछ। अब देखिँदाखेरि के देखियोस् भने होइन यो त सेवै हो। जस्तै भारतमा हामी जाँदाखेरि स्पष्ट देखिन्छ त्यो सेवाको रूपले दिएको हो भनेर, त्यस्तो होस् भने मेरो आग्रह। आदरणीय दर्शकवृन्द, हामीले आज खास गरी पशुपति क्षेत्रभित्रको गौशालाभित्रको सन्दर्भमा हामीले कुराकानी गरेका छौँ। गौशाला क्षेत्रभित्र रहेको धर्मशालाले गरेको सेवाका विषयसँग मात्रै होइन, यो सेवा सञ्चालनको लागि जिम्मेवारी लिएको सामाजिक संस्था मारवाडी सेवा समितिले गरेका गतिविधिका विषयमा हामी आजको विषयवस्तु खोतल्ने प्रयास गरिरहेका छौँ। 1997 सालदेखि नै अनवरत रूपमा सेवा गरिरहेको मारवाडी सेवा समितिले अहिले बदलिँदो परिस्थिति अनुसार आफूलाई अझ बढी सामाजिक उत्तरदायित्व अझै बनाउनु पर्छ भन्ने प्रश्न पनि उठेको छ। सामाजिक संस्थाले अबका दिनमा यसलाई कसरी परिमार्जन गर्दै सेवामूलक बनाउन सक्छ त, त्यो सन्दर्भमा हामी मारवाडी सेवा समितिका पदाधिकारी र जिम्मेवारहरूसँग कुराकानी गर्न गइरहेका छौँ। विजयजी, जस्तै तपाईँहरू जस्तो लामो इतिहास बोकेको सामाजिक संस्थाले यो सञ्चालन गरिरहेको छ र सञ्चालन गरिराख्दाखेरि एउटा आर्थिक पाटो पनि जोडिएको छ अनि यसलाई अझ बदलिँदो परिस्थिति अनुसार व्यवस्थित गर्ने र अझ पशुपतिनाथ क्षेत्रको जुन खालको विकासको लागि पनि समग्र योगदान दिने कुरामा यहाँले अलिकति सोच्नु भएन या के कारणले यो अलिकति विवादमा बाहिर आयो र कसरी सल्टाउनुहुन्छ? विवाद त हामीले त गरेकै छैनौँ र हामीले त सेवामुखी यसलाई बनाउने कोसिस अझ प्रयास गरिरहेका छौँ। कतिसम्म सेवा दिन्छौँ भनेदेखि हामी एउटा त 27 लिटर दुध हामी निःशुल्क रूपमा पशुपतिमा पठाइरहेका छौँ। सेवाको उद्देश्यमा हामीले शववाहन र एम्बुलेन्स सेवा 24 घन्टा 30औँ दिन मतलब 365 दिन हाम्रो लागि सेवाको लागि तयार हुन्छ। जति बेला पनि हरेक शनिबार हामी 500 जना जतिलाई फ्रीमा निःशुल्क खाना खुवाउँछौँ। यहाँ हाम्रो संस्थाको तर्फबाट 500 जनालाई करिबलाई खाना खुवाउँछौँ। त्यसपछि हाम्रो बिहान र बेलुका 2 टाइम औषधालय यात्रीहरूको सुविधाको लागि प्लस बाहिरबाट आउने जो यात्री यहाँका लोकल स्थानीय पनि तिनीहरू आएर जचाएर औषधि समेत उनीहरूले लिएर जान्छन्। र त्यसपछि जस्तो रुम कोठा भाडाको सन्दर्भमा एउटा कुरा गर्ने भने हामी मिनिमम एउटा होल जस्तोमा हामी बेडहरू दिएर मिनिमम 60 रुपियाँ एकजनालाई 60 रुपियाँ जतिमा हामी चाहिँ उपलब्ध गराइरहेका छौँ। बाँकी कोठाहरूमा 200 300 स्तर हेरेर तिनीहरूको रेट हामीले राखिरहेका छौँ।
जस्तै यहाँहरूले पशुपति क्षेत्र विकास कोषसँग सम्झौता गर्नुभयो होइन, वार्षिक 51,000 चाहिँ शुल्क बुझाउनुहुन्छ। यो अब बदलिँदो परिस्थिति अनुसार 51,000 10 वर्ष अगाडिको चाहिँ जुन छ नि, यसलाई चाहिँ बदलिँदो परिस्थिति अनुसार अझ यसको योगदान विकासको लागि तपाईँले गर्नुपर्छ भन्ने खालको चाहिँ कोषले पनि सोच्ने या तपाईँले पनि सोच्नुपर्ने के भयो? हामीले त्यस किसिमले कोही प्रस्ताव आएको खण्डमा हामी त्यसमाथि सोच्ने कुरा समयानुकूल तरिकाले हामी सोच्दैछौँ, त्यसमा नाइ भनेका छैनौँ हामी त्यस किसिमले। बाहिर एउटा कुरा के आएको छ भने जस्तै मारवाडी सेवा समिति, पशुपति क्षेत्र विकास कोष लगायतको चाहिँ होइन अन्तर मिलिबद्धमा चाहिँ यो खालको चाहिँ भइरहेको छ भन्ने खालको चाहिँ बाहिर प्रश्नहरू उठ्छन्। यसलाई यहाँले चाहिँ कसरी जवाफ दिनु? त्यस्तो कुनै औचित्य छैन, मैले कतै पनि कुनै औचित्य देखेको छैन। यस सन्दर्भमा हामी समयानुकूल जसरी पनि छ हामी तयार बसिरहेका छौँ र उनीहरूको तर्फबाट कुनै हामी मतलब कुनै पनि तरिकाले एकदम कडा खालको भएर बसेको छैनौँ हामी त्यही। बदलिँदो परिस्थिति अनुसार 51,000 कति कामयाबी बन्छ या बन्दैन त्यो एउटा पाटो हो, तर सामाजिक क्षेत्रमा योगदान गरेको सामाजिक संस्थाले यी विषयवस्तुहरूलाई अझ बढी पारदर्शी बनाउनु पर्छ या पर्दैन? राज्यले पनि यसको बारेमा गम्भीर भएर सोच्नुपर्छ कि पर्दैन र पशुपति क्षेत्र विकास कोषले पनि सोच्नुपर्छ कि पर्दैन? यो यावत सवालका विषयमा अब समाधानका विषयहरू के हुन सक्छन् र आगामी दिनमा कसरी मारवाडी सेवा समितिले सेवा गर्ने कुरो मात्र होइन पशुपति क्षेत्रको विकासको विषयमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा हामी फेरि कुराकानी गर्न गइरहेका छौँ। यसको सन्दर्भमा केदारमान भण्डारी हुनुहुन्छ, उहाँ पशुपति क्षेत्र विकासको क्षेत्रमा अभियानका रूपमा चाहिँ निरन्तर लागिराख्नु भएको छ। उहाँसँग हामीले कुराकानी गर्न गइरहेका छौँ। अब यो बदलिँदो परिस्थिति अनुसार यसलाई अझ बढी चाहिँ बढाउनु पर्ने र त्यसपछि यहाँको सेवा सुविधाहरूको जुन छ शुल्कहरू जुन ल्याइरहेको भनिराखेको छ यसलाई कति चाहिँ व्यवस्थित र वैज्ञानिक बनाउनु पर्छ होला कि अब बाँकी दिनहरूमा कसरी जाँदा अझ बढी सामाजिक संस्थाको प्रतिस्थापन अझ बढी चाहिँ उजागर हुने र बाँकी दिनहरूमा पशुपति क्षेत्रको विकाससँगै गौशालाको समग्र संरक्षण सम्वर्धन हुन सक्ने यहाँले के देख्नुहुन्छ? यो अहिले जुन हामीले पशुपति गौशाला धर्मशाला जुन अहिले हामी बसिरहेका छौँ र यो मारवाडी सेवा समिति हुन त मारवाडी समाजले यो धार्मिक र सामाजिक कार्यमा धेरै कार्यहरू हामीले अगाडिदेखि नै अब जस्तो 97 सालदेखि जो यहाँ बस्दै र सेवा गरेर आइरहेको हामी देख्न पाइरहेका छौँ। तर अब यो अहिले जुन 51,000 को कुरा छ जस्तो अहिले हामीले देखिरहेछौँ यो धर्मशाला एउटा पशुपति क्षेत्रको एउटा प्रतिनिधित्व धर्मशालाको रूपमा हामी लिनै पर्छ, किनभने कुनै पनि हामीले तीर्थस्थलमा चाहे हामी 12 ज्योतिर्लिङ्गमा जाउँ या इन्डियाको कुनै पनि तीर्थस्थल धाम होस् त्यहाँ चाहिँ हामीले प्रायः ठुल्ठुला धनी मान्छे मात्र होइन कि लो लेभलका मान्छेहरू पनि जाँदा त्यहाँ जो सुलभली बस्न पाउने ठाउँ धर्मशाला आवश्यक छ र त्यो हिसाबले यहाँ जो 90 वर्ष अगाडिदेखि जो यो सेवा जुन गौ पालनदेखि लिएर यो धर्मशाला चलाइरहेको छ यो त एउटा मारवाडी सेवा समितिलाई धन्यवादै दिनुपर्छ र यहाँको एउटा प्रतिनिधित्व यहाँ पशुपति क्षेत्रमा मारवाडी यो पशुपति गौशाला धर्मशाला लगायत यहाँ बनकाली धर्मशाला छ र अहिले भर्खरै भारत सरकारले जुन बनाइदिएको एउटा नयाँ धर्मशाला पनि छ। तर दुःखको कुरा अहिले जो सञ्चालनमा आएको यही धर्मशाला हो, यसले एउटा यहाँको तीर्थयात्रीलाई सेवा नै गरिरहेको छ र भने अब बनकाली धर्मशाला त्यत्तिकै बन्न भएको स्थिति छ र त्यहाँ अनि अर्को धर्मशाला भर्खरै चालु स्थितिमा छ र खासै के छ भने पशुपति क्षेत्रको यो जुन अहिलेको जुन विवाद र यो के छ भने 51,000 रुपियाँ भनेको अब खासै यो ठुलो कुरा होइन र यत्रो सेन्टरमा भएको यो धर्मशालाले जहाँसम्म हामीले यहाँ दिनमै यो 51,000 त के लाखौँ रुपियाँ जहाँसम्म लाग्छ यहाँबाट इन्कम हुन्छ जस्तो लाग्छ। र अर्को अघि नै भन्नुभयो हाम्रो मारवाडी सेवा समितिले पशुपतिनाथको लागि नित्य दुध हामीले पञ्चामृत दुधहरू चढाउन त्यहाँ नित्य दिने गरिन्छ जो गौशालाको नाममा गौशाला या धर्मशालाले त्यस्तै यहाँ तीर्थयात्रीलाई सेवा गरिरहेको छ। तर के छ भने हामीले बाहिरबाट आएका तीर्थयात्रीहरूलाई जुन रूपमा सेवा हुनुपर्ने त्यो सेवा चाहिँ जहाँसम्म लाग्छ मैले यहाँ प्रायः जुन दिन आउँदा पनि यहाँ प्याक देख्छु यहाँ
हाम्रो मान्छे पनि कोही आयो राख्छु भन्दा यहाँ रुमहरू पाउने स्थिति छैन यहाँ होइन। मैले धेरै पटक हाम्रा साथीभाइ आउँदा पनि यहाँ चाहिँ रुमको लागि आउँदा यहाँ पाउँदैन भने चाहिँ यस्तो प्याक र यस्तो अब जस्तो हामीले सटर देखिरहेका छौँ त्यहाँबाट पनि धेरै इन्कमहरू आइरहेछ। त्यस कारणले समय सापेक्ष जो हामीले एउटा 51,000 भने वर्षको एकचोटि 51,000 तिर्नु भने खासै माइनर हो, यो पैसा तिर्या सर होइन है। र पशुपति क्षेत्र विकास कोष यहाँ सबभन्दा ठुलो दोषी चाहिँ किन अघि नै हाम्रो सांसदज्यूले पनि बोल्नुभयो, हुन त हामी यहाँ मोही सर हामी यहाँका जति बासिन्दाहरू छन् र यो गौशाला धर्मशालालाई पनि एउटा मोहीको रूपमा यहाँ लिइएको छ र मोहीको आफ्नो रूपमा उहाँहरूले तिरिराख्नु भएको छ र सेवा पनि गरिराख्नु भएको छ। विभिन्न जस्तो यो सब वाहनदेखि लिएर यो एम्बुलेन्स सेवादेखि लिएर र विभिन्न स्वास्थ्य सेवा पनि गरिराख्नु भएको छ र यो एउटा महान कार्य मान्नुपर्छ। केही नभएकोमा यो हुनु हामी यसलाई गौरव पनि मान्नुपर्छ। तर पनि यो चाहिँ जहाँसम्म लाग्छ कमी जस्तो लाग्छ। यत्रो लाखौँ रुपियाँ दिनको इन्कम हुन्छ, फाइदा हुन्छ, यहाँबाट जहाँसम्म लाग्छ इन्कम आएको हुनुपर्छ, हामीले यो हेरेरै थाहा हुन्छ। र यहाँबाट वर्षको 51,000 रुपियाँ तिर्नु भनेको यो खासै पैसा तिर्या जस्तो मानिँदैन जहाँसम्म लाग्छ। त्यस कारणले त्यो पैसा कहाँ कसरी के युज भएको छ त्यो त अब जस्तो जहाँसम्म लाग्छ एउटा सामाजिक संस्थाले जुन आफ्नो सेवा र धार्मिक कार्य गरिरहेकै छ। र अर्को कुरा के भने पशुपतिनाथमा लाखौँ मान्छेहरू आउँछ र यहाँ चाहिँ धेरै समस्या र प्रब्लमहरू छन् पशुपतिमा। हुन त यो जिम्मेवार संस्था पशुपति क्षेत्र विकास कोष छ र त्यस्तै गुठी संस्थान छन्, विभिन्न अरू निकाय छन् होइन। उहाँहरूकै एउटा चाहिँ यो जहाँसम्म लाग्छ उहाँहरू पनि आफ्नो जुन पशुपति क्षेत्र विकास कोषको यहाँको संरक्षण विकास र यहाँको सम्वर्धनको लागेको आएको संस्थामै पनि धेरै हामीले त्यहाँ चाहिँ ब्रह्मलुट भएको देखिन्छ। उहाँहरू गुठी संस्थान र पशुपति क्षेत्र विकास कोषको मिलोमट्टमा अहिले जो चाहिँ अहिले हामीले गुठीसँग यो धर्मशालाले मिच्यो, धर्मशालाको जग्गा र यहाँको दिएको जग्गा त कहीँ गएको छैन। उहाँहरूले एउटा यहाँ जग्गा यथास्थितिमा छ र उहाँहरूले सेवा नै गरिरहेको छ। मात्र त्यति मात्र हाम्रो जनको गुनासो यति मात्र हो कि मेरो पनि यही धारणा छ कि यत्रो इन्कम हुन्छ भने हामीले पशुपतिनाथको लागि पनि केही गर्नु पर्यो। त्यो दुध जो गौशालाकोले दुध चढाइरहेको त छँदैछ, तर त्यसको साथसाथै धेरै सेवाहरू गर्न सकिन्छ पशुपतिमा। हाम्रो पशुपति संस्कृति अहिले नष्ट हुने स्थितिमा छ। हामी गौरव गर्छौँ भगवान् पशुपतिनाथ राष्ट्रदेव भनेर, त्यो ठाउँमा हामी बस्न पाएको छौँ, सेवा गरिरहनु भएको छ। मारेवटा सेवा समितिले उहाँहरूलाई धन्यवाद छ जुन रूपमा सेवा गरिरहेछ र यसलाई अझ बृहत होस् र यहाँको धर्म संस्कृति परम्परालाई पनि अझ जोगाउने कार्य होस् र स्थानीय जो बासिन्दाहरू पनि उहाँहरू पनि तयार छन्, उहाँहरूलाई पनि यहाँ तपाईँहरूले समेट्नुहोस्, यही म अनुरोध गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, अपरेसन बिग न्युजमा हामीले आज खास गरी पशुपति क्षेत्रभित्रको पशुपति गौशाला धर्मशालाका सन्दर्भमा कुराकानी गरिरहेका छौँ। पशुपति क्षेत्र हिन्दूहरूको आस्थाको धरोहर हो। धार्मिक आस्थाले मानिसहरू यहाँ आउने गर्दछन्, तर धार्मिक आस्थाका केन्द्रहरू दिनानुदिन व्यापारिक प्रतिष्ठानको रूपमा विकास भइरहेका छन्। मानिसले धर्मका लागि आफ्नो जीवन अर्पण गर्छ, तर धार्मिक आस्थाहरू मानिसका कमाउने धन्दाका रूपमा बनेका छन्। यसको मूल जरो पशुपति क्षेत्र विकास कोष र गुठी संस्थान नै हुन्। त्योसँग जोडिएका अन्य सामाजिक संस्थाहरू पनि अहिले विवादमा तानिएका छन्। तसर्थ सामाजिक संस्थाहरूले सामाजिक योगदानका लागि मात्रै काम गर्न सक्नुपर्छ, त्यो मात्रै सामाजिक कार्य हुन सक्छ। किनकि सामाजिक संस्थाहरू जहिले पनि गैर नाफामूलक संस्था हुन्। तसर्थ पशुपति क्षेत्र विकासको सन्दर्भमा सामाजिक संस्थाहरूले त्यो खालको योगदान गर्न सक्नुपर्छ र समय सापेक्ष सामाजिक योगदान गर्नका लागि सामाजिक संस्थाहरूले पनि त्यो खालको ल्याकत देखाउनै पर्छ। तसर्थ आगामी दिनहरूमा पशुपति क्षेत्रभित्रका तमाम समस्याहरू त जीवका त्यो छन्, ती कसरी समाधान हुन्छन् त्यो सन्दर्भसँगै यो धर्मशालाको प्रसङ्ग एउटा अंश मात्रै हो। अंशहरूको समाधान भन्दा पनि समग्र समस्याहरूको समाधान गर्नको लागि पशुपति क्षेत्र विकास कोष र जिम्मेवार निकायहरू कसिनै पर्छ। तसर्थ पशुपति क्षेत्र विकासभित्र रहेको यो गौशाला र धर्मशालाभित्रको सञ्चालनको कुरा र यसमा भएको आर्थिक क्रियाकलापको सन्दर्भमा बाँकी दिनमा कसरी समाधान गर्न सकिन्छ त भन्ने सन्दर्भ जोडेर मैले मारवाडी सेवा समितिका अगुवाहरूसँग फेरि कुराकानी गर्न गएको छु। मारवाडी सेवा समितिले लामो समयदेखि धर्मशाला र गौशाला सञ्चालन गरिरहेको सन्दर्भमा कुराकानी गर्दै गर्दा लामो समयदेखि हामीले समय सापेक्ष पशुपति क्षेत्र विकास कोषले निर्धारण गरेको मापन गरेको र व्यवस्था के छ त्यो सम्झौता आधारमा समय सापेक्ष बदलिँदो परिस्थिति अनुसार त्यसलाई अझ बढी पशुपतिको विकासका लागि संरक्षणका लागि पढ्नको लागि मारवाडी सेवा समितिले अब पुनर्विचार गर्छ या गर्दैन यो सन्दर्भमा मैले
प्रदीप गोयलसँग कुराकानी गर्नुभएको सबभन्दा पहिला मैले एउटा कुरा हजुरलाई प्रश्न पारिदिन्छु। यो पटक पटक 51,000 रुपियाँको जुन कुरा आइरहेछ र हामी त्यसमा लिबरल छैन अथवा हामीले पशुपति विकास कोषलाई सहयोग गरेका छैन, त्यो कुरालाई क्लियर रूपमा एउटा पत्रकार साथीहरूले मिडियाले एउटा के बुझे हुन्छ, हामी जहिले पनि पशुपति विकास कोषको अन्डरमा बसेर यहाँ काम गर्दैछौँ र उहाँले जुन कुरा हामीलाई भनेको छ 51,000, हामीले 51,000 रुपियाँ सय स्वीकार गरेर उहाँलाई बुझाइएको छु। भोलि आएर यसलाई चाहिँ पुनरावलोकन गरेर यति पैसा हुनुपर्छ, त्यो कुरा आपसमा बसेर हामी जहिले पनि रेडी छौँ। त्यसको लागि आजसम्म हामीले नै गरे पनि छैन र पत्राचार पनि भएको छ हाम्रो। हामीले भनेको छौँ हाम्रो लागि हामीले के गरिदिनुपर्छ, सेवाको लागि के गर्नु पर्यो, रकम कम छ भने रकम बढाउनु पर्यो, सेवा कम छ भने सेवा पुऱ्याइदिनु पर्यो। त्यसको लागि जहिले पनि निरन्तर हामीले प्रयास गरेका छौँ र त्यो प्रयासमा पशुपति विकास कोषबाट जे हामीलाई आदेश आउँछ त्यसमा हामी रेडी छौँ। हामीले अहिलेसम्म सेवै गरेको हो र मेरो मान्यता छ सेवा गर्दाखेरि हामीसँग सेवा गर्ने खालि हामी शारीरिक सेवा गर्नु सक्दैन। सेवा गर्दाखेरि केही न केही फन्ड चाहिन्छ। त्यो फन्ड जेनेरेट गर्नलाई मान्छेले के गर्ने, डोनरसँग माग्ने अथवा आफू आत्मनिर्भर भएर लिएर त्यो पैसाबाट सेवा गर्ने। र यो कुरा पटक पटक जुन कुरा आइरहेछ गौशालामा कमाइ छ, गौशालाको म आज एउटा हाम्रो मिडिया साथीलाई एउटा कुरा भन्छु, हाम्रो अकाउन्ट यहीँ छ टोटलै। तपाईँहरूले बसेर छर्लङ्ग बसेर ऑडिट गराउनु पर्यो, ऑडिट गराएर तपाईँहरूले निकालिदिनु पर्यो। हामीले यसबाट पैसा कमाएका छौँ, हामी जे भन्नुहुन्छ त्यो रेडी छौँ। घटेको पैसा वर्षभरिमा हाम्रो सेवा कतिवटा सेवा छ भनेर अघि हाम्रो विजय सरले भन्नुभयो, हाम्रो माननीयजीले भन्नुभयो, हाम्रो सेवा गर्दाखेरि त्यो पैसा कम परेको पैसा 1 वर्षमा एकचोटि हाम्रो गोपाष्टमीको दिनमा यहाँ एउटा साधारण सभा जस्तो हुन्छ, त्यो गोपर्वको रूपमा हामी बनाउँछौँ। कम भएको पैसा हामी एउटा गल्ला राखेका हुन्छ, मान्छेले त्यसमा पैसा हालिदिन्छ, त्यही पैसाबाट हामी सञ्चालन गर्छौँ र सेवा निरन्तर रूपमा दिन्छौँ। आज हाम्रो यो कृत्रिम खुट्टाको सेवा छ 4,000 खुट्टा। अघि उहाँले भन्नुभयो त्यसको हजुरले एकचोटि हिसाब निकाल्नु होला, किन हामी त अकाउन्टतिर जाँदैन सेवातिर बढी जान्छु भनेर। सेवै हामीले पुर्खाहरूले सेवा सिकाएको। अहिलेसम्म हामी डाउन किन हाम्रो यस्तो कुरा हुनु थाल्यो भन्नाले हाम्रो पुर्खाले एउटा कुरा भन्नुभएको थियो, सेवा गर्दाखेरि नाम चाहिँदैन है बाबु, सेवा गर्दाखेरि भन्नु हुँदैन हामी यो सेवा गरिरहेको। त्यसैले हामी आजसम्म एक्सपोज गरेन। आज हजुरलाई धेरै धेरै धन्यवाद छ सोध दिनुभएकोमा र यो कुरा एक्सपोज गरिदिनु होला। हामी सेवाई गर्नु आएको हो र हाम्रो समाजले सेवाई गर्छ र सेवा निरन्तर दिन्छौँ र अझै भन्ने गुणस्तर सेवा अझै तपाईँहरूलाई कहीँ लाग्छ यो गुणस्तर पुग्या छैन, यसरी गर्नुपर्ने हो, त्यो सजेसन पाऊँ र त्यो सजेसन पाएपछि तपाईँहरूको अनुरूप अझै बढी सेवा दिने हामी प्रयास गर्छौँ। यो हाम्रो धारणा छ। धन्यवाद। पशुपति क्षेत्र विकास कोषभित्रका यावत समस्याहरू जीवका तीव्र नै छन्। त्यहाँका जिम्मेवारहरूले यति बेलासम्म त्यहाँको सत्य तथ्य के हो बाहिर आउन सकेको छैन। यद्यपि पछिल्लो चरणमा पशुपति क्षेत्र विकास कोषभित्र भएका तमाम समस्याहरूका विषयमा हजारौँ प्रश्नहरू उठेका छन्। ती प्रश्नहरूमध्येमा गौशालाभित्रको सन्दर्भ पनि एउटा हो। तथापि धेरै समस्याहरूको एक समग्रतामा समाधान नगर्दासम्म पशुपति क्षेत्रलाई चाहिँ वास्तविक रूपमा पवित्र र एउटा गन्तव्यको रूपमा विकास अझै गर्न सकिन्न। त्यसकारण जिम्मेवारहरूले ठन्डा दिमागले सोच्न सक्यो भने विश्वका उत्कृष्ट धार्मिक गन्तव्यहरूको एउटा अब्बल गन्तव्य पशुपति सधैँका लागि उत्कृष्ट बन्न सक्छ। तर केही सीमित वर्ग, केही भूमाफिया, केही राजनीतिक शक्ति र केही सामाजिक स्वार्थ समूहहरूले वर्षौँदेखि लुटिराख्ने र धार्मिक आस्थाहरू सधैँ अतिक्रमण भइराख्ने सन्दर्भ अब अन्त्य हुनुपर्छ। त्यसका लागि राजनीतिक नेतृत्वले आफूलाई कति इमान्दारिता देखाउन सक्छ। समग्रतामा पशुपति क्षेत्र विकास कोषभित्र भएका समस्या मात्रै होइन, अन्य समस्याहरूलाई कसरी समाधान गर्ने त्यो राजनीतिले इमान्दारिता देखाउन सक्नुपर्छ। आगामी दिनमा पशुपति क्षेत्रभित्रको यो धर्मशाला र गौशाला सञ्चालनको विषयमा राजनीतिक रूपमा कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा फेरि हामीले यस क्षेत्रका प्रदेश सभा सदस्य नरोत्तम वैद्यसँग फेरि कुराकानी जोडेका छौँ। वैद्यजी, यसलाई कसरी समाधान गर्नुहुन्छ? तपाईँले भने जस्तै अब भोलिका दिनहरूमा यी उठेका प्रश्नहरूलाई समाधान गर्ने राजनीतिक तहमा कसरी हल गर्नुहुन्छ? होइन, यो विषयमा ज्यादै ठुलो विवादको विषय बनाउनु जरुरी होइन। यो दुईटै विशुद्ध सामाजिक संस्था, पशुपति क्षेत्र विकास कोष पनि विशुद्ध सामाजिक संस्था, उसले अलिकति बढी जिम्मेवारी लिएको होला। यो गौशाला धर्मशाला पनि सामाजिक संस्था, यसले थोरै जिम्मेवारी लिएको होला, तर विशुद्ध सामाजिक संस्था। अनि यो सामाजिक संस्थाको बिचमा चाहिँ के भने यो पशुपति क्षेत्र विकास कोषमा म सदस्य भएको टाइम, वसन्त चौधरीजी चाहिँ के भने सदस्य सचिव भएको टाइममा, अनि कोषाध्यक्ष चाहिँ के भने यो प्रोफेसर पाठक भएको टाइममा एउटा चाहिँ सहमति भएको छ। अनि त्यो चाहिँ के भने माइन्ड मिटिङ भएको छ, सञ्चालक परिषदको निर्णय भएको छ। निर्णय गरेर त्यो चाहिँ के भने
त्यो माइन्युटिङ भएको छ। माइन्युटिङ भए मुताबिक दुई पक्षको बिचमा सम्झौता भएको छ। त्यो सम्झौता भए मुताबिकको दुई पक्ष सल्लाह गरेर मिलाएर त कुरै सुन्थ्यो नि। यत्रो लामो किनभने त्यो सम्झौतामा क्लियर कुरा छ नि। त्यो अवलोकनै गर्न नसकिने लालमोहर त होइन नि। अवलोकनै गर्न नसकिने लालमोहर त होइन। त्यो दुई पक्ष बस सल्लाह गर। अब तपाईँहरूले 51,000ले पुगेन, अलिकति 2 लाख देऊ भन्नुहोस्। त्यो सल्लाह गरेर मिलाउन सकिने कुरा यो विवादमा किन ल्याउनु पर्ने भने कि मैले देखेँ किन दुईवटा सामाजिक संस्थाको बिचमा बसन्त चौधरीको बिचमा चाहिँ के भने बसन्त चौधरीजी सदस्य सचिव भएको टाइममा एउटा जेन्टलम्यान एग्रिमेन्ट भएको छ, एउटा लिखित चाहिँ माइन्युटिङ भएको छ। त्यो माइन्युटिङको आधारमा चाहिँ के भने त्यो सम्झौता भएको छ। त्यसको आधारमा चाहिँ के भने 51,000 रुपियाँ दाम चाहिँ तिर्दै आएको छ। साल बसाली तिरो भरो पनि गर्दै आएको छ। साल बसाली तिरो भरो पनि गर्दै आएको कुरा यहाँनिर होइन। मैले देखेको कुरा चाहिँ के भने गौशाला धर्मशालाले इमान्दारीका साथ सेवा गरेको छ। सेवा गरेका कुरामा कमी कमजोरी छैन। अब व्यवस्थापनको कुरामा कमी कमजोरी छ। माने के भने व्यवस्थापन चाहिँ अझ चुस्त र फुर्तिलो व्यवस्थापन दिने कुरामा व्यवस्थापनमा कमी कमजोरी होला। त्यो हामी सल्लाह गर्दै छलफल गर्दै मिलाउँदै जाउँला। तर कुरा के भने पशुपति विकास कोषले कति भ्रष्टाचार गरेको छ भन्ने कुरा हिजोको कान्तिपुरमा हेर्नुहोस्। छानबिन उसलाई गर्नुहोस्। छानबिन यतातिर होइन। छिनमा घाटमा दाह संस्कार गर्दा समेत भ्रष्टाचार हुन्छ। त्यो मलामी त्यो लास जलाउनलाई पनि ट्याक्स लिन्छ। अनि त्यो पैसा के गर्छ? तलबमा अनि उपदानमा सहुलियतमा। अनि उसले सामाजिक संस्था के काम गर्यो? उसले पशुपति विकास कोषले के सामाजिक क्रियाकलाप गर्यो? मलाई फ्योरिस भन्नुहोस् न। अनि आफू पनि नगर्ने अरूलाई गर्नेलाई पनि यसरी इन्करेज गर्नु, निरुत्साहित गर्नुहुन्छ। त्यो राम्रो काम गर्ने मान्छेलाई इन्करेज गर्नु न। अझ तपाईँले योभन्दा राम्रो काम गर्नुहोस्, कति चाहिन्छ लिनुहोस् भन्नुहोस् न। गर्नुपर्ने कुरा हेर्नुहोस्। उनीहरूले सामाजिक सेवा गर्दा अहिले एक्सटेन्सन गरेर गौशाला धर्मशालालाई चाहिँ धादिङ पुऱ्यायो। धादिङमा गौशाला चलाइरहेछ अहिले। ए राम्रो काम गर्ने मान्छेलाई इन्करेज गर्ने कि चाहिँ के भने निरुत्साहित गर्ने? खायो त ऐन कानुन अनुसार पाटा कसो न? खायो भने ऐन कानुन अनुसार। अब उनीहरूले बदमासी गरे भने उसलाई पनि ऐन कानुन अनुसार पाटा कसो न? हिजोको कान्तिपुर हेरी 1 पेज भ्रष्टाचारको पेज। त्यो चाहिँ के भने मलामीसँग पनि त्यो लाससँग पनि ट्याक्स लिने। यो पशुपति विकास कोष हरिश्चन्द्र राजा। त्यसैले यो कुरा चाहिँ के भने यो छानबिन चाहिँ तपाईँले गर्ने हो भने पहिला पशुपति विकास कोषसँग गर्नुहोस्। सबभन्दा बदमास अहिले कोही छ भने पशुपति विकास कोष छ। अनि संरक्षक चाहिँ के भने संरक्षक चाहिँ प्रधानमन्त्री छ। प्रधानमन्त्रीले हेर्नुपर्छ कि पर्दैन? यसरी चाहिँ यो पशुपति विकास कोषलाई व्यवहारिक रूपमा छोडिराखेको छ। अहिले मन्त्री नभएको टाइममा त झनै प्रमोलुट। त्यसैले मेरो अरू यसमा केही भन्नु छैन। यसमा व्यवस्थापनमा कमी कमजोरी भएको कुरा हामीले सच्याउनुपर्छ, मिलाउँदै जानुपर्छ। यो दुई पक्ष बिचमा चाहिँ बसन्त चौधरीको टाइममा एउटा जेन्टलम्यान एग्रिमेन्ट भएको छ, सहमति भएको छ। 51,000 पुगेन भने साल बसाली पुगेन, कति पुगेन भन्नु पर्यो, छलफल गर्नु पर्यो। यो छलफलले टुङ्ग्याउन सक्ने कुरा हो भन्ने मेरो आग्रह हो। यसलाई चाहिँ टिललाई पहाड नबनाऊ, छलफल गरौँ, मिलाऊ। आदरणीय दर्शकवृन्द, पशुपति क्षेत्र विकास कोषभित्र भएका हजारौँ समस्याहरू छन्। ती समस्याहरूको उजागर गर्नका लागि समय लाग्न सक्छ, तर हामी निरन्तर पशुपति क्षेत्र विकास कोषसँग जोडिएका समग्रताका विषयवस्तुहरूमा उठान गरेका छौँ। त्यसैको सन्दर्भमा गौशाला धर्मशालाको विषयमा आज हामीले सम्बन्धित सरकारवाला र स्थानीय अभियन्ताहरूसँग कुराकानी गरेका छौँ। पशुपति क्षेत्र विकास कोषको संरक्षकको रूपमा सम्मानीय प्रधानमन्त्री हुनुहुन्छ। त्योसँगै मातहतका निकाय र संरचनाहरू छन्। लामो समयदेखि पशुपति क्षेत्र विकास कोष चरम विवादको घेरामा फँसेको छ। तसर्थ समग्रतामा पशुपति क्षेत्रलाई पशुपतिको एउटा पवित्र उद्देश्य जुन धार्मिक आस्था र विश्वास धरोहर छ, त्यसका लागि राज्यले हिम्मत गर्नुपर्छ। पशुपति क्षेत्र विकास कोष, गुठी संस्थान लगायत सम्बन्धित तत्त निकायहरूले मारवाडी सेवा समितिसँगै बसेर अविलम्ब यसको सेवा शुल्क लिने जुन व्यवस्था छ यसलाई पुनरावलोकन गर्न अथवा पुनर्विचार गर्न छिटै पहल कदमी ल्याओस्।
जसले गर्दा समग्र पशुपति क्षेत्र मात्र होइन समग्र यो गौशालाको सेवा सुविधासँगै यसको पारदर्शिता र जवाबदेहितालाई पनि सुनिश्चित गर्न सकोस्। आजको हाम्रो कार्यक्रमको उद्देश्य पनि यही नै हो। तसर्थ मारवाडी सेवा समिति र पशुपति क्षेत्र विकास कोष बीच चाँडोभन्दा चाँडो यसको नयाँ सम्झौता भई यसको सुव्यवस्थित र पारदर्शी र जवाबदेही बनाउनका लागि पहल कदमी लिन सकोस्। हवस् त, आजको बिग न्युज यहीँ सकिन्छ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।